नमस्कार मध्यान्न बाह्र बजेको संक्षिप्त समाचारमा स्वागत छ म रञ्जना पौडेल स्थानीय विकास मन्त्रालयले सङ्घीयता कार्यान्वयनसँगै गठन हुने जिल्ला समन्वयन समितिलाई कर्मचारी तहबाट उपसचिवले नेतृत्व गर्ने संरचना प्रस्ताव गरेको छ नयाँ संविधानले गाउँपालिका र नगरपालिकाको समन्वयन गर्न स्थानीय विकास मन्त्रालयको भूमिकामा जिल्ला समन्वय समिति गठन गर्ने व्यवस्था गरिएको छ मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले नेपाल आउने भारतीय जेट विमानमा भारतले एयर मार्सल राख्न पाउने गरी नेपाल सरकारले गरेको सम्झौतालाई गद्दार र रा राष्ट्रघाती भनेको छ नेपाल पठाउने वा आउने विमानमा भारतीय एयर मार्सल राख्ने कुरा नेपालको सार्वभौमिकता राष्ट्रियता स्वाधीनता तथा राष्ट्रिय आत्मसम्मानमाथि गम्भीर आघात पुर्याउने प्रकृतिको भएको भन्दै क्रान्तिकारी माओवादीले नेपाल सरकारको भारतीय सरकारसँग निष्कृष्ट साँठगाँठ भएको शङ्का गरेको छ प्रधानमन्त्री प्रचण्डका लागि सिंहदरबारको तातो कुर्सी भालुवाको कम्फर्ट जस्तै बन्न थालेको छ अर्थात् कुर्सीमा बसिराखौँ भने संविधान कार्यान्वयन र चुनाव र दुवै नहुने कुर्सी छाडौँ भने असक्षमताको आरोपले आफैलाई खाइदिने प्रधानमन्त्री यति बेला दोभानमा परेका छन् प्रचण्ड सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव दुई महिना पुग्दासम्म अलपत्र अवस्थामा नै रहेको छ सरकारले यसलाई चाँडो अगाडि बढाउने बताए पनि दुई तिहाई जुट्ने स्थिति अहिलेसम्म देखिएको छैन प्रधानमन्त्री पुष्पकमल दाहालले गत शनिबारको प्रमुख तीन दल बैठकमा एक साताभित्र निर्वाचन मिति घोषणा गर्ने प्रतिबद्धता जनाएका थिए त्यसलाई प्रमुख प्रतिपक्षी एमाले पनि समर्थन जनाउँदै त्यो बीचमा निर्वाचन कानूनहरू पारित गर्न सहयोग गर्ने वचन दिएको थियो तर साता बित्न लाग्दा पनि चुनाव मिति घोषणा नभएपछि प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्रीप्रति झन् सशेत बनेको छ पश्चिमी वायुको प्रभावका कारण राजधानीको काठमाडौँ लगायत देशभरको मौसममा परिवर्तन आएको छ काठमाडौँ लगायत कतिपय जिल्लामा पानी समेत परिरहेको छ त्यसै गरी उच्च हिमाली भागमा हल्का हिमपात समेत हुने मौसम विज्ञान विभागले जनाएको छ शनिबार बिहानसम्म मौसममा सुधार हुने विभागले जनाएको छ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले पर्खाल लगाउने रकम जुटाउन मेक्सिकोबाट आयात हुने सामानमा कर लगाउने योजना बनाएका छन् अमेरिका र मेक्सिको सीमामा पर्खाल लगाउने कार्यकारी आदेशमा ट्रम्पले हस्ताक्षर गरिसकेका छन् तर त्यसको रकम कसले बेहोर्ने भन्ने विवाद छ रियल सोसिडाडलाई हराउँदै बार्सिलोना स्पेनिस किङ्स कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ गै राति भएको खेलमा बार्सिलोनाले रियाल सोसिडार्डलाई पाँच दुईको फराकिलो अन्तरमा पराजित गर्यो पहिलो हाफमा एक गोल मात्रै गरेको बार्सिलोनाले दोस्रो हाफमा चार गोल थपेको हो रियल सोसिडाडका बिलियन जोजेर वुवान्स्मीले एक एक गोल गरेका थिए हवस् त संक्षिप्त समाचार अहिलेलाई सकियो हामी दिउँसो दुई बजे थप समाचारका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि आज्ञा दिनुहोस् नमस्ते